चपाइएका अनुहार सस्तो भावुकता र अनावश्यक वर्णनबाट पूर्ण रूपले मुक्त छ त्यसो भए तापनि यस उपन्यासका ठाउँ ठाउँमा कुतुहलका छाँगाहरू र करुणाका मूलहरू भुलभुलिएकाले र कुलकुलिएकाले उपन्यास नितान्त मार्मिक भएको छ शब्दहरू कुदिएका र वाक्यहरू छिनोले चाहिँ चिल्ल्याइएका छन् यस उपन्यासले मानवतावादको व्यापक विषयलाई अँगालेको छ लेखकका पहिला दुई उपन्यास नेपाली वातावरण र परिवेशभित्र नै केन्द्रित छन् तर यो चाहिँ विशाल विश्व बन्धुत्वलाई गाँझ्न पुगेको छ दुई संस्कृति दुई विचार र दुई उद्देश्यमा हुर्केका र मुछिएका दुई प्राणीहरू कसरी विपदमा स्नेह र सहयोगको आत्मीयतामा कसिन्छन् भन्ने कुरा नेपाली र जर्मन पात्रहरूको स्वाभाविक चित्रणबाट यसमा प्रकट भएको छ यसको अध्ययनबाट हामीलाई के कुरो छर्लङ्ग हुन्छ भने मानवता पहिलो वस्तु हो र सफा वस्तु हो अनि युद्ध मैलो वस्तु र कृत्रिम वस्तु हो नेपाली उपन्यास साहित्यमा यो ग्रन्थ अनुपम उपलब्धि भएको छ किनभने यसले स्पष्टताका साथ र सफलताका साथ नयाँ क्षितिजको उद्घाटन गरेको छ तारानाथ शर्मा नमस्कार मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ म अनुज्ञा सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर यहाँहरू सामु उपस्थित भइसकेकी छु र आज मसँग दौलत विक्रम विष्टले भएको चपाइएका अनुहार भन्ने पुस्तक रहेको छ आज हामी यही पुस्तकको विषयमा केन्द्रित रहेर केही कुराकानी गर्दैछौँ र यो कुराकानी सुरु गर्नु गर्नुभन्दा अगाडि यहाँहरूलाई मैले एउटा सानो अनुरोध गर्न चाहे यदि हजुरहरूले मेरो युट्युब च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै अब हामी पुस्तकको विषयवस्तुतर्फ प्रवेश गरौँ चपाइएका अनुहार भन्ने पुस्तकको शीर्षक रहेको छ र यसका पात्रहरू चाहिँ अनन्त अनि बेरगीत गीत भन्ने पात्रहरू रहेका छन् प्रमुख पात्रहरू र यो पुस्तकको मुख्य विषयवस्तु भनेको चाहिँ मानवता र युद्ध नै हो जस्तै अब अनन्त भन्ने एकजना नेपाली पात्र हामी यसमा देख्न सक्छौँ र अर्को किमरिक भन्ने चाहिँ जर्मन का पात्रहरू छन् यो पुस्तकको चाहिँ सेटिङ चाहिँ एउटा अफ्रिकाको एउटा जङ्गलमा गरिएको छ चा, यसमा चाहिँ कस्तो हुन्छ भने युद्धको समयमा युद्ध गर्दा गर्दै नै दुईजना यी पात्रहरू फरक फरक देशका अब एकअर्काका दुश्मन पनि हुन सक्ने पात्रहरू चाहिँ छुट्टिन्छन् या भनौँ सँगै आइपुग्छन् अनि सँगै आएपछि चाहिँ उनीहरूको उनीहरूमा रहेको मानवता चाहिँ युद्धभन्दा पनि माथि उठेर आउँछ र उनीहरूले चाहिँ एकअर्कालाई मद्दत गर्छन् अनि सँगै कसरी बाँच्ने त कसरी बाँचेर चाहिँ यो जङ्गलबाट हामी निस्केर फेरि सामान्य रूपमा रूपमा चाहिँ जीवनयापन कसरी गर्न सक्छौँ त भन्ने तर्फ नै उनीहरूको ध्यान चाहिँ मोडिएको हुन्छ र यसरी यो अनन्त र किमरिक भन्ने पात्र छन् अब सुरुमा त उनीहरूको यो भाषाको समस्याहरू पनि आउँछ तर यो लेखन शैली पनि एकदम राम्रो छ पुस्तकको सजिलो तरिकाले चाहिँ लेखकले लेख्नु भएको छ उनीहरू कसरी नजिकिन्छन् अनि किमरिकको की स्वभाव कस्तो हुन्छ अनि अनन्तको कस्तो हुन्छ यो बिचबिचमा चाहिँ अनन्तले नेपालको गाउँ घर अनि परिवेशहरूलाई पनि सम्झिरहेका हुन्छन् अनि त्यसले गर्दाखेरि पनि अलिकति नेपालीपन चाहिँ बढी झल्किन्छ यो पुस्तकमा अनि नेपालको गाउँ घर गीत सङ्गीत लगायतका कुराहरूको पनि यसमा एकदमै राम्रोसँग आ, कुरा गरिएको छ र सँगसँगै जर्मनतिरका कुराहरू पनि छन् युद्धका कुराहरू पनि छन् युद्धलाई कुन रूपमा लिने त अब मानवता र युद्धको नै कुरा चाहिँ प्रमुख कुरा हो यो उपन्यासको जस्तो मलाई लाग्यो त्यसपछि महिला पात्र छन् एकजना बेर भन्ने उनी चाहिँ पछि भेटिएकी हुन्छन् भन्नाले सुरुमा चाहिँ अनन्त र किमरेख रहेका हुन्छन् र पछि चाहिँ बेरगीत पनि उनी उनीहरूसँग जोडिन पुग्छिन् अब कसरी के के भएर चाहिँ भन्ने यहाँहरूलाई लाग्न सक्छ त्यसको लागि चाहिँ यहाँहरूले किताबै पढ्नुभयो हुन्छ किनभने सबै कुरा मैले खुलाइदिँदा यहाँहरूलाई आफूले पढ्दाखेरि पनि केही कौतुहलता बाँकी रहोस् भन्ने हिसाबले पनि मैले एकदम छोटकरीमा भन्ने कोसिस गरिरहेकी छु र अब यो बेरगीतसँग भेट भइसकेपछिको कुरा चाहिँ कस्तो हुन्छ भने किमरिकले चाहिँ बेर आ, मन पराउँछु तिमीलाई हामी विवाह गरौँ भन्ने खालको प्रस्ताव गरिरहेका हुन्छन् सुरुमा त उनीहरू ऊ हो यो मान्छे भनेर पत्ता लगाउनै खोज्छन् अनि उनी आफू डक्टर हुँ भन्ने जस्तो कुरा गर्छिन् बेरगीतले अनि पछि चाहिँ किमरिकले चाहिँ मन पराउँछु विवाह गरौँ भन्ने गर प्रस्ताव गर्छन् र बिचमा उनी बेरगीत भन्ने अर्कै एकजना महिलाको पनि कुरा गरिरहेका हुन्छन् यो चाहिँ नाम मिलेको जस्तो यस्तो एस हिसाबले पनि कुरा गरिरहेका हुन्छन् तर पछि पछि चाहिँ अनि अब पुस्तकै सानो छ मैले लगभग आधाभन्दा बढी यहाँहरूलाई भनिसकेँ अनि यो किमरेखले चाहिँ बेर त्यस्तो प्रस्ताव गरेपछि उनले गर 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 के गर्छिन् स्वीकार गर्छिन् कि गर्दिनन् भन्ने कुरा चाहिँ एउटा कौतुहलताको पाटो रह्यो यसलाई चाहिँ मैले यहाँहरूलाई नै छोडिदिएँ किनभने पुस्तक पढ्दा पनि यहाँहरूलाई केही कौतुहलता केही रमाइलो त लाग्नु नै पर्यो भन्ने सोचेर पनि अनि यो भयो किमरेख र बेर के होला त पछि उनीहरू चाहिँ अब एउटा जोडी होलान् नहोलान् भन्ने कुरा र त्यसपछि चाहिँ यो जुन जङ्गलमा उनीहरू छन् उनीहरूले एकदम धेरै त्यो आफू बाँच्ने प्रयत्न गरिरहेका हुन्छन् माथिबाट उद्धार टोली आओस् र हामीलाई भेटोस् र बचाओस् भन्ने खालको पनि उनीहरूले सोचिरहेका हुन्छन् र यो कार्यमा चाहिँ उनीहरू सफल हुन्छन् कि हुँदैनन् त यो पुस्तकको अन्त्यमा उनीहरू त्यहाँबाट निस्किएर आफ्नो देश जान्छन् या सँगै बस्ने निदो गर्छन् तिनजना या के हुन्छ त उनीहरू त्यो जङ्गलमै रहन्छन् कि जङ्गलबाट निस्किन्छन् निस्किन्छन् भने कसरी निस्किन्छन् र जङ्गलमै रह्यो भने चाहिँ कसरी किन रहे के कारणले भन्ने खालका कुराहरूको सबै कुराहरूको जवाफ चाहिँ यो पुस्तक पढिसकेपछि हामी प्राप्त गर्न सक्छौँ र यति नै हो यो, यो पुस्तकको विषयमा मैले धेरै लामो कुरा गरिरहनु पर्ने कुरै छैन मैले यहाँहरूलाई भनिहालेँ पुस्तकै एकदम सानो छ सा, एकै बसाइमा पनि पढिसकिन्छ या एक दुई दिन तिन दिनसम्ममा त मजाले पढिसकिने पुस्तक छ र यसमा चाहिँ यदि हजुरहरूलाई युद्धका कुराहरू अनि मानवता र युद्धका कुराहरू अनि यो विश्वबन्धुत्वको पनि एउटा कुरा चाहिँ यो पुस्तकले उठाएको छ यस्ता प्रकारका पुस्तकहरू चाहिँ यदि यहाँहरूलाई पढ्न रुचि लाग्छ र पढ्छु भन्ने लाग्छ भने चाहिँ यो पुस्तक हजुरहरूको लागि उपयुक्त पुस्तक हुनसक्छ मैले यति नै कुरा गर्न चाहे पुस्तकको विषयमा विषयवस्तुको बारेमा धेरै लामो कुरा गर्न चाहिँ भाषा शैलीको विषयमा पनि मैले भनि नै हालेँ स सा, सजिलो तरिकाले लेखिएको ले छ पढ्दा अल्छी नलाग्ने हिसाबले नै ले लेखिएको ले पुस्तक छ र यहाँहरूलाई पुस्तक पढ्नमा रुचि छ भने यो पुस्तक चाहिँ हजुरहरूले चा चा, किनेर पढ्नुपर्ने पुस्तक हो र यति भन्दै आज म दौलत विक्रम विष्टले लेख्नुभएको ले चपाइएका अनुहार भन्ने पुस्तक लिएर यहाँहरूको सामु उपस्थित भएकी थिएँ म छिटै नै फेरि अरू अरू पुस्तकहरू पनि लिएर आउने नै छु पुस्तकहरूको विषयमा यहाँहरूसँग कुराकानी गरिरहने नै छु र त्यतिन्जेलको लागि मलाई यहाँहरूले बिदा दिनुहोला धन्यवाद